नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि स्वागत छ। हजुरले मलाई कति भन्नुभएको छ कि कमेन्टमा लेख्नुभएको छ कि किरा यस्तो यस्तो लाग्छ दिदी, इन्डोरमा आउटडोरमा फुल्ने फुलमा भनौँ न आउट इन्डोर भनेपछि सक्यो कुरै। अनि के लाउने दबाई भन्नुहुन्छ हजुरले? बजारमा मात्रै किनेर पनि अब गाउँघरतिर नजिक त अब छैन दोकान, होइन न अब घरमै हामीसित छ यो घरेलु, यो दबाई कसरी बनाउने पेस्टिसाइड किराको लागि कमिलाको लागि म सबै भन्नेछु। अरू अब गर्मी लाग्ने सँगसँगै अब बर्खा मौसम पनि आउँदैछ अनि किराले एकदम आक्रमण गर्छ साथीहरू, मैले के लाउने रहेछु सबै हजुरले स्किप नगरिकन हेरिदिनुहोस् है त। मसित यो निमको पात छ है त साथीहरू, हेर्नुहोस् निमको पात मैले यसरी अलिकति लिएर राखेको छु। अनि त्यसैको साथमा यो गोटा लसुन छ, हेर्नुहोस् यो लसुन गोटा लसुन छ। मैले 2 लिटर पानीमा, यो 2 लिटरको जारको पानीमा बनाउने छु यो लसुन भयो। अनि हजुरसित चाहे डल्ले खोर्सानी होस् चाहे हरियो खोर्सानी होस्, यसरी छ भने डल्ले खोर्सानी लाउनु सक्नुहुन्छ, हरियो खोर्सानी लाउनु सक्नुहुन्छ, अनि यस्तो मणिपुरको यो उमरक भन्छ नि यो उमरक पनि लाउनु सक्नुहुन्छ। तर मसित चाहिँ यो उमरकको पानी यो अब यसमा डब्बामा राखेको, अन्तिममा पुरा धुलो भएर बसेको थियो, मैले यसमा पानी हालेर त्यत्तिकै राखिराख्छु कि मैले यो पेस्टिसाइड बनाउनुको लागि। अनि यो उमरकको, यही उमरकको यो क्रोलिना पनि भनेर भनिन्छ नि त्यसकै पानी हो साथी, अनि यो पनि मैले इस्तेमाल गर्छु, कहिले पनि यस्तो अन्तिममा भएको मैले फ्याँक्दिनँ। अनि त्यसैको साथमा यो बेसार हाम्रो माटोलाई एकदम राम्रो बनाउँछ, बेसार चाहिँ हाम्रो जेमा पनि काम लाग्छ, यो हामीले बेसार पनि मैले रेडी पारेको छु है त साथीहरू। अब म निमलाई के गर्नुपर्छ भने हेर्नुहोस् यो निमको पत्तालाई यसरी नै यस्तो गर्दै चुड्नुहोस्, यसरी नै चुडेर यस्तो एक मुठी कसिलो एक मुठी चाहिँ यस्तो गरेर एक मुठी चाहिँ यस्तो एक मुठी भनौँ यसरी कसिलो एक मुठी चाहिँ, अनि यस्तो भाँडामा हालेर चाहिँ यसरी चक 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 पारेर यसरी कुट्नुहोस्, यसरी यस्तै हालेर मैले यो एक मुठी यो कुटिसकेको है त साथी, यस्तै गरेर एक मुठी लिएर चाहिँ यो कुटिसकेको यो, अनि यसरी कुटिसकेर चाहिँ यसको तित्तो तित्तो आउँछ नि यसरी कुटिसकेर त धेरै मिहिन पनि पार्नु पर्दैन, यस्तो चक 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 गर्दाखेरि निस्किहाल्छ। अनि अब यो 2 लिटर पानी भयो, हेर्नुहोस् मेरो 2 लिटर पानी यसमा लाउँछ है त। अनि यसैको साथमा यो 2 लिटर पानीमा मैले यस्तै गरेर यो हालिदिएँ यसरी, यो तितो हेर्नुहोस् त कलर पनि हरियो भएर निस्केको छ, यसरी 6-7 दाना यसरी अड्कलेर यसरी हजुरले यसलाई पनि चकचक पारिदिनुहोस्, यसरी नै पारेर यसमै मिसाइदिनुहोस् यी। अनि यही हजुरले मैले अघि भनिसकेँ खोर्सानी सुकेको खोर्सानी होस् हरियो होस् जुनै पनि लाउनु सक्नुहुन्छ, यो चाहिँ मेरो उमरकको एकदम कडा कडा बास्ना आउँछ, यो एकदम पिरो खालको यो खोर्सानीको यो उयो हो, हेर्नुहोस् त कस्तो कलर छ। अनि यो पनि अलिकति मात्रामा यसरी हालिदिएँ मैले, हेर्नुहोस् त कस्तो कलर आयो। अरू हजुरले यो 1 चम्ची यो हाम्रो फङ्गस पनि लाग्नु बचाउँछ अनि किराहरू पनि लाग्दैन, हजुरले यो पानीमा घोल्दाखेरि पनि लाउनु यसरी पेस्टिसाइड बनाउँदा पनि लाउनु सक्नुहुन्छ, माटोमा पनि यत्तिकै मिलाउनु सक्नुहुन्छ हजुरले। यो बेसार मैले 1 चम्ची यसरी नै लगाइदिएँ, अघि हरियो थियो अहिले हरियोबाट अर्कै कलर आएको छ। हजुरले कुनै पनि भाँडामा यसरी नै चाल्नुहोस् है त, चालेन भने चाहिँ यो स्प्रेबाट छिर्दैन है साथीहरू यो सबै। अनि यसमा अब लसुनको गन्ध पनि भयो, खोर्सानीको पिरो पनि हुन्छ, अनि तितोपन पनि हुन्छ, अनि फङ्गस पनि लाग्दैन, यो सबै मैले पदार्थ मैले यसरी मिसाइसकेँ। 2 लिटर हो मेरो यो डब्बा चाहिँ, मैले यति यति मात्रै हालेँ। हजुरले पनि यो स्प्रे बोतल चलाउँदाखेरि हजुरले फुल नगर्नुहोस् है, फुल गऱ्यो भने हावा हावा रहने भाग हुँदैन, त्यस कारणले यति यति मात्रै हाल्नुहोस्। मैले 2 लिटरमा ठिकै यति यति मैले मात्रै हालेको छु। अरू हजुरले यो उब्रेको चाहिँ के गर्ने भन्नुहुन्छ होला, हजुरले यो मल बनाउनुको लागि एकदम काम लाग्छ यो डिकम्पोस, हामीले यो माटोको गमलाको माटोको मुनि यत्तिकै पनि दबाई दिनुहोस् अनि माटोले माथिबाट पुरिदिनुहोस्, नभए त हजुरले कम्पोस्ट मल बनाउने ठाउँमा राखिदिँदा हुन्छ, नफ्याँक्नुहोस् है साथी, यो पनि एक नम्बरको दबाई हो नि। अनि अब मैले अब यत्तिकै स्प्रे गरिदिन्छु, मेरो प्लान्टहरूको के हुँदैछ म सबै देखाउनेछु, हेर्नुहोस् यो क्रोटनमा पनि एकदम आक्रमण गर्ने गर्छ है त साथीहरू। यसरी नै लागेको छ भने चाहिँ हजुरले एक दिन बिराएर चाहिँ यसरी बनाएर यसरी स्प्रे दिनुहोस्। मैले चाहिँ अस्तिको दिन लगाएको थिएँ, मेरो 1-2 लिटर बनाएको सक्यो कि साथीहरू, हेबिस्कस पनि लगाएँ यस पनि लगाएँ, हिजो लगाएन अनि आज म फेरि लगाउनेछु, यसरी नै मजाले यसरी स्प्रे गरिदिनुहोस् है,
केही नडराइकन केही पनि हुँदैन अनि यो पातलाई पनि यस्तो उल्टा पाल्टा गर्दै यसरी लगाइदिनुहोस् यो गन्धले सबै मज्जाले जान्छ यो यस्तो गर्दै लगाइदिनु सक्नुहुन्छ है दाइ हेबिस्कसमा पुरा लागेको हुन्छ अनि क्रोटनमा हेबिस्कसमा एकदम खेतो गर्छ अनि कोही कोही बेला गुलाबमा पनि लागेको हुन्छ है साथीहरू यसरी नै यस्तै गर्दै लगाइदिनुहोस् है यसरी हजुरकोमा यो अहिले हेर्नुहोस् त कमिला अलिअलि लाग्दै रहेछ कमिला आउनु थालेको मतलब त्यो लाइ लाग्नु आँटेको हो कि अनि यस्तै गरेर हजुरको हेबिस्कस पनि लागेको छैन भने यसरी नै लगाइदिनुहोस् आफूसित यसरी बिमारी रोग लाग्नुभन्दा अगाडि नै आफूले हेरविचार गरेको प्लान्टलाई एकदम राम्रो हो कि साथीहरू यसरी नै मजाले लगाइदिनुहोस् है पात यस्तो माथि माथि गर्दै उल्टा पुल्टा गर्दै अनि यसरी नै लगाइदिनुहोस् कस्तो क्लियर छ मेरो यो अहिलेको हेबिस्कसहरू अस्ति जाडोमा त कस्तो हेल्दी थिएन अहिले गर्मी आउँदैछ नि समयअनुसार हेर्नुहोस् कति परिवर्तन हुन्छ है यसरी नै हजुरको फेरि यो हेबिस्कस एकदम झ्याङ्गेर बसेको छ भने नि कटिङ गर्नुहोस् है त मैले चाहिँ कटिङ गरिसकेको छु यस्तरी यस्तो राम्रो भएको छ हेर्नुहोस् म अरूहरू पनि देखाउने छु हजुरलाई मैले यो डालिया फुलमा पनि लाउँदैछु साथीहरू यसमा चाहिँ किनभने स्पाइडर माइन्ड चाहिँ एकदम लागेको हुन्छ है त यो पातको मुनि मसिनो माकुराको माकुरा मसिनो खालको माकुरा लागेको हुन्छ त्यसलाई भन्छ स्पाइडर माइट्स अनि हजुरलाई जुन जुन फ्लावर प्लान्ट्समा शङ्खा लाग्छ त्यसमा हजुरले पुरा स्प्रे गरिदिनु सक्नुहुन्छ है त अनि जस्तो कि यस्तो माटोमा पनि हजुरको कमिला लागेको छ भन्नुहुन्छ नि कमिला लागेको छ मेरो दिदी भन्नुहुन्छ कसैको मसिनो शङ्खे किरा पनि हुन्छ मसिनो शङ्खे किरा जस्तो हुन्छ त्यसमा पनि यस्तो गरेर स्प्रे गरिदिनुहोस् यसरी नै खोकी लाग्यो यसमा पिरो पिरो छ साथी त्यही भएर अरू गुलाबमा पनि एकदम किराले एट्याक गर्छ है त हेर्नुहोस् यो यसरी गुलाबमा पनि यसरी सानो सानो देख्नुभएको छ किराहरू अनि यसरी नै स्प्रे गरिदिनुपर्छ यिनीहरूलाई पनि यो गुलाबलाई पनि यो कोपिला कोपिलामा पुरा लागेको हुन्छ के अनि गुलाबतिर पनि सबै स्प्रे गरिदिनुहोस् है त यसरी नै यो अनि आउँदैन यो भनौँ न अब यसको गन्धले पनि यस्तो कडापनले आउँदै आउँदैन मैले यसरी गुलाबमा पनि स्प्रे गरिदिएँ साथीहरू यो भिडियो हेरेर कस्तो लाग्यो हजुरलाई अरू आशा छ कि हजुरले यस्तै गरेर युज गर्नुहुन्छ भनेर है त म फेरि एकखेप म भन्न चाहन्छु कि हजुरलाई निमको पात काँचो पात लिनुहोस् चाहे सुकेको पात लिनुहोस् दुईवटामा एउटा जुनै पनि हुन्छ अनि बेसार लसुन अरू खोर्सानी हरियो पनि हुन्छ सुकेको पनि हरियो खोर्सानी हो त्यो हालेर चाहिँ दबाई बनाएर चाहिँ चालेर चाहिँ स्प्रे गर्नु सक्नुहुन्छ हजुरको धेरै लागेको छ भने एक दिन बिराएर लाउनुहोस् अनि अब लागेको छैन भने चाहिँ हजुरले चेक गर्दा अब यसमा लागेको छैन भने त्यतिकै नछोडिदिनुहोस् बेला बेलामा स्प्रे गरिराख्नुहोस् है त अनि कस्तो लाग्यो मेरो भिडियो नयाँ नयाँ मेरो साथी आउनुभएको पक्कै पनि छ आइवरी भिडियोलाई सब्सक्राइब गरी बेल बटनलाई प्रेस गरिदिनुहोस् अनि मेरो भिडियो कस्तो लाग्यो आएर लाइक गरिदिनुहोस् मन पऱ्यो भने अनि ए यस्तो पो रहेछ किरा लाग्नेको दबाई त घरेलु उपाय त भनेर सबैलाई थाहा होस् सेयर गरिदिनुहोस् न साथी ल अनि मनमा के खुल्दिन लाग्यो कमेन्ट लेखी पठाउनुहोस् त्यसको रिप्लाई दिनेछु अनि म अब चाँडै नै अर्को भिडियो लिएर आउनेछु हजुरले समय एकदम फुर्सदको समय लिएर हेरिदिनु भएकोमा एकदम थ्याङ्क यू भेरी मच भन्न चाहन्छु अहिलेको दिदी तपाईँको एकदम बिदा चाहन्छु हस्त नमस्कार बाई बाई